श्रद्धा सहितको सेवा, मिठो बोली, राम्रो हेराई अनि सुन्दर मुस्कान नै चरित्र हो र दृष्टिविहीनले पनि देख्न सकिने, बहिराले पनि सुन्न सकिने चरित्र हो दया। शान्त चित्त आनन्द भनिएको छ। हरेलो बजार करेलो व्यापार, घोरले बाख्रो खै भन हो झम्के गुलेली, म आउँदा चाहिँ ओए भन हो झम्के गुलेली। सो यो ठाउँमा ठाउँको गीत रहेछ क्या, त्यहीँ आयो हामी चाहिँ। ल, खुसी लागेको छ। वेलकम गाइज, आजको न्यू भ्लगमा हामी चाहिँ आज हामी शङ्करसभाको पनि हरेलो बजार भन्ने डाँडामा उक्लिसक्यौँ। यो डाँडाबाट चाहिँ उतापट्टिको भ्यू पनि देख्न सकियो, उतापट्टि पनि देख्न सकियो। कस्तो राम्रो बेसीहरू रहेछ यहाँ, तर यताको बेसीमा त म पुग्यो नि। ए हो, अमा उता उता हौ शङ्करसभा। अरुण नै हो, अरुण सीताहरूको गाउँ यता पर्छ यता है, मकाल गाउँपालिका यता माथि। ओ माई गड, चिचिल्ला चाहिँ यतापट्टि है, यता त्यो त डाँडा उतापट्टि, यता मकाल गाउँपालिका। उयो यो जुन डाँडा देखिरहेको छ नि, यो डाँडाको उताको डाँडाको नि उताको खोँचमा चाहिँ सीता दिदीहरू। ओहो, उतै परेछ त। अनि त्यहाँको खोँचबाट यसरी, त्यो खोँचबाट यसरी बगेर आएको रहेछ खोला। उतालको है त्यो बारे तल, अनि कस्तो राम्रो बसेको ठाउँहरू पो रहेछ। ऊ तलको डाँडा, यहाँको डाँडा आयौँ हामी। अब यता जान्छौँ, एकछिन घुम्छौँ, बस्छौँ। मैले ठाउँमा आइयो, आज आउनै पर्ने जस्तो दिन रहेछ कि, फेरि खुल्ला पनि आउँछ, छुट्टी पनि भयो, घुम्न। यो चाहिँ फोहोर राख्नलाई चाहिँ डस्टबिन है, यताको अर्ग्यानिक ढोकको, यहाँ बसेर चिसो हावा खान पाइन्छ, हावा हुर्र चलिरहेर हावाको बेग छ। अनि त्यहाँ तलको बस्ती जस्तो देखिन्छ भने यतापट्टिको गाउँ बस्ती पनि यस्तो देखिन्छ। डाँडामा आएपछि चाहिँ फाइदा नै थियो, दुईपट्टिको भ्यू देख्न पाउँछ, उताको रमाइलो बस्ती टाढाटाढा दूर क्षतिसम्म, यताको रमाइलो बस्ती दूर क्षतिसम्म, ताप्लेजुङ यता पर्छ। सो यतामा टाढातिर उक्लिएको छौँ, तल मान्छेहरू छाताबाट डाँडा डाँडा झर आउँदैछ है, कहाँ पुगिरहेको थाहा छैन, यतै आउने रहेछ। तर एकदमै बसेको रमाइलो बस्ती, हेर्नुहोस् धानहरू कति धेरै छ। यतातिर चाहिँ यसरी अझै पनि धान खेती गरिदिँदो रहेछ, तर हाम्रोतिर चाहिँ यस्तो तपाईँले बेसी देख्नुहुन्न धान खेती, किन सबै अलैँची हालिदिइहाल्छ मान्छेले, तर यहाँ चाहिँ प्रशस्तै धान खेती छ। राम्रो लाग्यो, कस्तो राम्रो देख्छ होला मङ्सिर पुसमा चाहिँ, है पहिल्यै धान पाकिराख्दा लगायत। हामी चाहिँ अलिक डाँडामा छौँ, अझै माथि आइपुग्यौँ। यहाँ एउटा सानो नस्तेको टावर रहेछ, त्योभन्दा अलिक माथि यो हरेलु बजार, एउटा गीत सुनेको हामीले, त्यो बजारमा आएको छौँ। हरेलो बजार करेलो व्यापार, घोरले बाख्रो खोइ भन हौ झम्के गुलेली। गीत त सुनेको त्यो ठाउँमा आइपुगेछ अचानक। अघि हरेलु सुन्दा चाहिँ मलाई त्यो हो कि क्या भनेर प्रसङ्गवश कुरा निकाल्दै गर्दा भरि यहाँ बुझ्दा हो रहेछ। त्यो तल अघि तपाईँले देख्नुभयो, फेरि हामी त्यहाँ अहिले फर्किन्छौँ। हामी उपर जान लागेको त्यो डाँडामा, त्यहाँको भ्यू त्यहाँ गएर हेर्ने, एकदमै राम्रो आएको छ यहाँ तल। हाम्रो फर्म चाहिँ एकदमै राम्रो देखिया छ भित्र, होइन त्यहाँ छ स्कुलहरू, झुप्प बसेको बस्ती। अब छ यो मङ्सिर पुसमा चाहिँ यो धान पाक्दाखेरि त्यो तल खाँदबारीसम्मै, यहाँसम्म कि तुम्लिङ टार पनि यहाँबाट राम्रो देख्दो रहेछ। ऊ एयरपोर्ट तल एकदमै राम्रो देखिने ठाउँ, धेरै पर परसम्म देखिँदो रहेछ। यतातिर हालेर म अब एकछिन हामी पर जाने लाग्दैन अहिले। ल, हामी एकदमै लेकतिर अहिले शङ्करसभाको खाँदबारी नगरपालिका 4 नम्बर शेखाको डाँडा डाँडामा छौँ। यो ठाउँ चाहिँ सुन्दर, सफा, शान्त छ। हेर्नु त जङ्गल घारीभित्र कस्तो शान्त छ। चिलमा हो अगाडि आजको दिन, यहाँदेखि फर्केपछि महिनै गरिन्छ, फार्म हाउस गरेर बसिन्छ, खाइन्छ, अनि फेरि हाम्रो कन्टिन्यू काम ड्युटी, होइन। सो ल, तपाईँलाई कस्तो लाग्दैछ, हामी त यतातिर छौँ, हरेलो बजार उतल छोडेर आइसक्यौँ हामीले। हरेलो बजार मङ्गलबार लाग्दैछ, वर्षमा एकचोटि लाग्दो रहेछ। यहाँको गीत ठाउँ पनि आइयो संयोगले, मेरो केटो हिँड्नु पायो, आउन पायो। अनि यो ठाउँलाई चाहिँ नि एउटा शब्दमा उतारेर कस्तो मिठो गीत बनाइएको छ, राम्रो छ, सुन्नु होला त्यो गीतलाई, प्रचार प्रसार गर्दै हामी यहाँबाट है। अब हामी यहाँ परको रमणीय दृश्य हेर्न जाँदैछौँ।
ल साथी हो यस्तो रहेछ यहाँ भित्र अँध्यारो अँध्यारो जङ्गल घारी भित्र हामी फरास भित्र आए जस्तो भएको छ यो एक खालको यहाँको फरास नै हो भन्नुहोस् पुग्नै लाग्यौँ अब एक खालको रिसोर्ट जस्तो अथवा घुम्ने ठाउँ रहेछ त्यहाँ पुग्ने र नि त हेर्ने है त ल साथी हो हामी चाहिँ एउटा के भनौँ पार्क आइसक्यौँ नाम यहाँ छ श्री दिलकुमारी राई पार्क खादबारी नगरपालिका चार दुङ दुङ्गे निर्भारे यहाँहरूलाई हार्दिक स्वागत गर्दछु भन्नुभएको छ थ्याङ्क यू सो मच यसरी लेखेर स्वागत गर्नुभयो हामी छिरौँ गेटबाट बिरालो छ यहाँ मान्छे पनि बस्नु हुँदो रहेछ तर मान्छे हुनु न क्या हो ओहो मसिनो मसिनो बस्ने ठाउँ अत्यन्तै राम्रो ठाउँ बनाइएको रहेछ ल फाइनल्ली हामी त आयौँ मान्छे कोही हुनुहुन्न रहेछ तर जस यो पार्कलाई रेखदेख गर्नको लागि चाहिँ मान्छे बस्नुहुँदो रहेछ आज कति जानुभयो थाहा छैन त यतातिर छन् कि बा हेरौँ यो सशुल्क हो कि निःशुल्क हो थाहा भएन हामी प्रवेश गरिसक्यौँ सशुल्क भए पनि कि कोही बात छैन जहाँसम्म निःशुल्क होला फुलबारी फुलै फुल छ यहाँ बस्नलाई आएर टक्क होइन यसो एकान्तमा पिकनिक खानालाई चाहिँ राम्रो ठाउँ छ त्यहाँ आएर फोटोसोटो खिच्न भिडियो गर्न टिकटक बनाउन उपयुक्त जग्गा तल हेर्नुहोस् खाँदबारी माने भन्ज्याङ उयो तल शेखा गाउँ यहाँ तल हाम्रो नर्सरी फार्म छ सो हामी शङ्करसभाको डाँडाडाँडामा चिलपारामा आज होइन छुट्टीको दिन वर्षतिर आएको छौँ राम्रो लभको साइन चाहिँ यहाँ आएर फोटोसोटो खिच्न पायो है कस्तो राम्रो आएछ ल यहाँको दृश्य तपाईँलाई यसरी देखाउँदैछौँ हामी हालेर म चाहिँ फाइनली प्रवेश गरिसक्यौँ यता आजको डेस्टिनेसन हामी आइपुग्यौँ तल हरेलो डाँडाबाट हरेलो डाँडाबाट डिस्किएको ठाउँमा हामी आयौँ अब कस्तो दामी देख्दो रहेछ एकजना दाइले भन्दै हुनुहुन्थ्यो यहाँबाट चाहिँ मङ्सिर पुसमा तोरी फुलेको बेला धान पाकेको बेला कोदो पाक्ने सिजनमा यहाँबाट असाध्यै राम्रो देख्छ भनेको कारण चाहिँ यो रहेछ राज ल हेर्नुहोस् त यहाँ कस्तो देख्छ माई गॉड तुमलिङ टार देख्छ अरुण खोला देख्छ धेरै टाढा टाढा तल तल चैनपुर पर पर कहाँ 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 देख्ने रहेछ हामी फाइनली यता आयौँ एकदमै चिल रमाइलो महसुस भएको छ दिलकुमारी पार्क है फाइनल्ली हरेलो डाँडा चाहिँ उतल है लु यहाँको गीत तपाईँले सुन्नुभएको होला हरेलो बजार करेलो व्यापार घरले बाख्रो खै भन झम्के गुलेली म आउँदा चाहिँ ओए भन झम्के गुलेली सो यो ठाउँमा ठाउँको गीत रहेछ क्या त्यहीँ आयो हामी चाहिँ ल खुसी लागेको छ कननिया स्कुल भनेको उच्चो तलको पऱ्यो है गाई साथी हो त्यो एउटा ठुलो ट्याङ्की जस्तो देखिन्छ त्यो गोलो त्यो चाहिँ स्टुडियम हो या ऑडिटोरियम भयो होइन ठुलो छ उता लेख्दै हुनुहुन्छ त्यो प्राङबाट त्यो स्कुल स्कुल चाहिँ एल साइजमा छ यो पार्कबाट हामीले हाम्रो फार्म हेर्दैछौँ त्यो तलको फार्म हो यो हो त्यो चाहिँ फार्म हाउस हो यहाँ छ हाम्रो फार्म हाउस नजिकै छ उतल खादबारी बजार सदरमुकाम त्यहाँबाट हामी हिँड्दै हिँड्दै उत्यो डाँडा निक्लेर हरेलो बजार लाग्ने डाँडाबाट हामी यहाँसम्म आइसक्यौँ अनि यो तलको गाउँ बस्ती चाहिँ कति राम्रो छ हामी त्यहीँबाट आएको तल खादरी बजार हुँदै तुम्लिङ टार तल देखियो तुम्लिङ टारबाट अनि चैनपुर हुँदै मिल्के जलजली ए तिनजुरी हुँदै मिल्के जलजली उता शङ्करसभा सकेर ताप्लेजुङ सिमाना यता जोडिन्छ यता गयो भने चाहिँ धनकुटा हुँदै फेरि तल धरान जान्छ सो म चाहिँ त्यता हुँदै आएको तुम्लिङ टार खादबारी हुँदै यहाँसम्म आइपुगेको म चाहिँ धेरै लामो यात्रा गरेर आएँ मास्तर इलाम झापा मोरङ सुनसरी अनि धनकुटा तेह्रथुम अनि भोजपुरको र शङ्करसभाको सिमाना सिमाना भएर खादबारी हुँदै सो यता आएँ यो पारिदेखिको फेरि यो उत्तापट्टि देखेको चाहिँ फेरि थपकन भोजपुर हो होइन यो अरुणले काटेको जति सबै भोजपुर पर्छ उता ल हामी चाहिँ अब यहीँ चाउचाउ खाँदैछौँ चाउचाउ खाने यहाँ आएर चाउचाउ चिलमा ल हामी यो पार्कबाट चाहिँ अब निस्किन लागेको यहाँ आएर बस्यौँ मजाले आनन्द रहेछ एकदमै केटाकेटीलाई पनि सुरक्षित रहेछ नछिर्ने गरी व्यवस्थित गरिएको छ यो राम्रो खालको पार्क एकदमै स्वच्छ छ यहाँ आएर पिकनिक खान सकिन्छ बस्न सकिन्छ घुम्न सकिन्छ र यहाँबाट शेखा खादबारी टुम्लिङ टार पारी भोजपुर उता चैनपुर उताउता हेर्न पाइन्छ दूर क्षतिज धेरै पर परसम्म राम्रो दृश्य यहाँबाट अवलोकन गर्न सकिन्छ आउनु होला हामी आयौँ
हरेलो बजार तल छ डाँडामा. अब हामी त्यता निस्किँदै हामी तल जान्छौँ हाम्रो फार्म हाउस हो तल लगाएछ. हामी चाहिँ होइन त्यो परको पार्क पुगेर पनि फेरि यो डाँडामा आइपुग्यौँ. यो डाँडाको नाम हो हरेलो बजार. ल हरेलो बजार करेलो व्यापार घोरले बाख्रो यतै छ हो झम्केली. मङ्गलबार बजार लाग्दैछ, वर्षमा एकचोटि लाग्ने रहेछ. लगाएछ हामी चार धारा यसैलाई भनिँदो रहेछ. एक दुई तिन चार धारा पाहाडको फेदबाट आएको छ कोला. कति अल्गो अल्गो कोला हो. हामी यता आयौँ, यसलाई यसरी व्यवस्थापन गरिएको छ. यहाँ तल धाम नहुने ठाउँ छ, अब हामी नहुँछौँ हालेर. म एकदमै गर्मी पनि हामीलाई भइरहेको छ हो, त्यही भएर यो पारामा शङ्खसभातिर है. योभन्दा मुनिको सुन्दर बस्ती चाहिँ घले गाउँ छ. तुलसी हो, औषधि पनि हुन्छ यसको. मिठो छ, राम्रो छ. चार धारा धाम भनिएको छ, अब नहुँछौँ. भय दोष श्री श्लोक मोह अहङ्कार ईर्ष्या ती तपाईँ भित्रका कालो विश्रुफी फोहोर हुन् यी नफाले तपाईँको जिन्दगी मध्ये रातको कच्ची सडकमा पङ्चर भई हेडलाइट पनि फुटेको गाडी जत्तिकै हो. उपहार अनि चरित्र वर्तमानमा राम्रोसँग गरिएको काम नै भविष्यको बिमा हो. आजैदेखि सोच बदल्नुहोस्. अरूले के नराम्रो काम गरे भन्नका सट्टा अरूले कति राम्रो काम गरे भन्ने पक्षको खोजकर्ता बन्न थालौँ. श्रद्धा सहितको सेवा, मिठो बोली, राम्रो हेराइ अनि सुन्दर मुस्कान नै चरित्र हो र दृष्टिविहीनले पनि देख्न सकिने, बहिराले पनि सुन्न सकिने चरित्र हो दया. शान्त चित्त आनन्द बनिएको छ. ल फाइनली भयौँ, एकदम मजा भयो छिलमा. ल यहाँको चाहिँ बारेमा उहाँले धेरै कुरा बताउनु पर्छ. धेरै के कस्तो लाग्यो साथी हो, कमेन्ट सेयर गरौँ. दुई लाख मेला आजलाई हामी यति नै गर्छौँ. फेरि भेटौँ ल, छोटो.